नमस्कार। एभेन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभेन्यूज आयर देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभेन्यूज आयर देशमा आजलाई आउनुहोस् सुरु गरौं। राम जानकी विवाह पञ्चमी महोत्सवको तेस्रो दिन जनकपुरमा धनुष यज्ञ कार्यक्रम हुँदैछ। कार्यक्रमको अवसरमा जानकी मन्दिरमा बनाइएको मञ्चमा राम जानकीको प्रतीकको रूपमा रहेका रामबाट धनुष तोडिनेछ। नाटकीय शैलीमा गरिने धनुष यज्ञमा त्रेता युगमा जस्तै विभिन्न राजकुमारहरूलाई राखिनेछ। सो अवसरमा जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव, उत्तराधिकारी महन्त राम रोशन दास वैष्णव सहित जनकपुरका विभिन्न मन्दिरका सन्त महन्तहरू सहभागी हुनेछन्। का लागि जानकी मन्दिरमा विशेष मञ्च बनाइएको छ। त्रेता युगमा भगवान रामले धनुष तोडेका थिए, त्यसैको स्मरणमा प्रत्येक वर्ष विवाह पञ्चमीको बेला जनकपुरमा धनुष यज्ञ हुने गर्दछ। सप्ताहव्यापी रूपमा मनाइने महोत्सवको पहिलो दिन जनकपुर नगर दर्शन, दोस्रो दिन फुलवारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव, पाँचौ दिन मटकोर, छैटौं दिन शुभ विवाह र सातौं दिन राम कलेवा आयोजना गरिन्छ। महोत्सवको अवसरमा जानकी मन्दिरमा धार्मिक कथा वाचन तथा रामलीला झाँकी प्रदर्शन गरिन्छ। सिन्धुपाल्चोकको बतासे सातमा हिमालयन एजुकेशन फाउन्डेशनले निर्माण गरेको विद्यालय स्थानीयलाई हस्तान्तरण गरेको छ। विनाशकारी भूकम्पमा परि ध्वस्त भएको विद्यालयको भवन बनाउन फ्रान्सका पर्यटकहरूको आर्थिक सहयोग र फाउन्डेशनको सहकार्यमा तीनवटा विद्यालयको भवन निर्माण पछि एक कार्यक्रमको आयोजना गरी स्थानीयलाई हस्तान्तरण गरिएको हो। भूकम्पले पुरानो श्री देवी आधारभूत विद्यालयलाई क्षति पुर्याएपछि पठन पाठन बन्द अवस्थामा थियो। विद्यालयको नयाँ भवन निर्माण सँगै पढाइ शुरू हुने भएपछि विद्यालयका विद्यार्थी अभिभावक निकै खुसी भएका छन्। विद्यालयमा हाल 178 जना विद्यार्थीले कक्षा 8 सम्म अध्ययन गर्दै आएका छन्। विभिन्न जिल्लामा विद्यालय निर्माण गर्दै आएको संस्थाले नुवाकोट र गोर्खामा पनि विद्यालय पुननिर्माण सकिएको र केही दिनमा स्थानीयलाई हस्तान्तरण गरिने जनाएको छ। सिन्धुपाल्चोकमा भूकम्पले 543 विद्यालयमा क्षति पुर्याए पनि गैर सरकारी संस्थाको सहयोगमा हालसम्म 15 विद्यालय मात्र पुननिर्माण भएको छ। सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर बढाउनका लागि धरान 19 चौकीबारीमा बसोबास भएका तथा हाल हङकङमा बस्दै आएका चौकीबारी हङकङ समाजमा आबद्ध स्थानीयहरूले किरातेश्वर माभीलाई विभिन्न सामग्री सहित नगद प्रदान गरेका छन्। समाजद्वारा विद्यालयमा आयोजित कार्यक्रममा 5 सिसी क्यामेरा, 10 थान कम्प्युटर, एउटा ल्यापटप, सोलर र इन्भर्टर जडान गरेको हो। साथै समाजले विद्यालयको नाममा 1,11,000 राशिको अक्षय कोष समेत स्थापना गरिदिएको छ। सामग्रीहरू समाजका निवर्तमान अध्यक्ष बुद्धिमान सुनुवारले विद्यालयका प्रधानाध्यापक योगेन्द्र पालुङलाई हस्तान्तरण गरेका थिए। प्राप्त गरेको सामग्रीले विद्यालयको शैक्षिक गुणस्तरमा मद्दत पुग्ने विद्यालयका प्रधानाध्यापक पालुङवाले बताएका छन्। सरकारले संसदमा दर्ता गराएको संविधान संशोधनको विरोध तथा क्षेत्र नम्बर 5 पहाड़ी जिल्लाहरू हटाउने प्रस्तावको विरोध स्वरूप नेकपा एमाले समर्थित अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनि राष्ट्रिय बिउ रूपन्देहीले अनिश्चितकालीन बन्दको आह्वान गरेको छ। बन्दको समर्थनमा बिहानैदेखि विद्यार्थीहरूले भैरवाको बुद्ध चोकमा जम्मा भई टायर बालेर विरोध प्रदर्शन गरेका छन्। बन्दका कारण सिद्धार्थ राजमार्गमा गुड्ने सवारी साधन चल्न सकेका छैनन्। बजारमा भने बन्दको प्रभाव कम देखिएको छ। भैरवाको मुख्य बजार लगायत आसपासको प्रभाव देखिएको छैन। संविधान संशोधनमा नागरिकता सम्बन्धी व्यवस्था, भाषिक हेरफेर र 5 प्रदेशलाई टुक्र्याउने गरी गरेको प्रस्तावको विरोधमा अनिश्चितकालीन बन्द आह्वान गरिएको स्वतन्त्र विद्यार्थी युनियनका सचिव चक्र बहादुर थापाले बताए। करेन्टबाट माछा मार्ने क्रम बढेपछि माछाको संख्यामा कमी आएको भन्दै हेटौडाको राप्ती नदीमा माछाका भुरा छाडिएको छ। जिल्ला कृषि विकास कार्यालय मकवानपुरले जलाशयमा आश्रित परिवारको जीविकोपार्जनमा सहज र नदीको प्राकृतिक वातावरणमा सुधार ल्याउने उद्देश्यले स्थानीय प्रजातिका रहु र नैनी जातका 20,000 भुरा माछा खोलामा छाडेको हो। खोलाको पानीमा हुने करेन्टलाई सहन र पचाउन सक्ने जातको रूपमा रहेको माछाका भुरालाई मकवानपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद शर्मा दुवाडी र स्थानीय विकास अधिकारी नारायण प्रसाद मैनालीले संयुक्त रूपमा खोलामा छाडेका थिए। मत्स्य विकास केन्द्र हेटौडाबाट ल्याइएको माछाका भुरा छाडिए पनि खोला क्षेत्रमा करेन्ट लगाएर माछा मार्ने प्रवृत्तिको अन्त्य गर्न पहल गरिदिन प्रमुख जिल्ला अधिकारी समक्ष आग्रह गरिएको थियो। खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभेन्यूज आयर देशमा आज जारी नै छ। हामी सँगै रहनुहोला।
नेपालगञ्ज उपमहानगरपालिकाको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। उद्घाटन सँगै कार्यालयले उक्त आधुनिक भवनबाट आफ्नो सेवा प्रवाह शुरू गरेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव गोपीनाथ खनाल र जर्मन सहयोग नियक प्रतिनिधि एनिटे फ्रेकले एक समारोहका बीच संयुक्त रूपमा समुद्घाटन गरेका थिए। 2069 पुस 4 गते निर्माण शुरू भएको 25 कोठे भवन भूकम्प प्रतिरोधी अपाङ्ग मैत्री रहेको इन्जिनियर सूरज गुप्ताले जानकारी दिए। नगर विकास कोषको सहयोगमा उपमहानगरपालिका मार्फत खानी जगदम्बा नर्सिंह जेबी निर्माण कम्पनीले निर्माण गरेको हो। 3,12,00,000 लागतमा भवन निर्माण भएको हो। सहसचिव खनालले नयाँ भवनबाट सहज सेवा प्रभाव हुने विश्वास व्यक्त गरे। जर्मन सहयोग नियक प्रतिनिधि एनिटे फ्रिकले उपमहानगरपालिका धेरै जनतासँगै प्रत्यक्ष र धेरै खालका काम र सेवा दिने निकाय भएकाले सो अनुसार संरचना र सुविधा हुनुपर्ने बताए। कार्यकारी अधिकृत गिरिराज गेवालीको अध्यक्षतामा भएको कार्यक्रममा नगर विकास कोषका कार्यकारी निर्देशक नरसिंह केसी, कांग्रेस बाँकेका सभापति किरण कोइराला लगायतका सहभागीहरूले नयाँ भवनसँगै नयाँ तरिकाको सेवाको अपेक्षा गरेका थिए। जिल्ला कृषि विकास कार्यालय सिन्धुलीले जिल्लाका पिछडिएका ग्रामीण क्षेत्रका किसानहरूलाई अनुदानमा हाते ट्र्याक्टर वितरण गरेको छ। जिल्लाका विकट पहाड़ी भूभागमा कुनै पनि कृषि औजारका साधनहरूको सुविधा अभावमा उन्नत र वैज्ञानिक रूपमा खेती गर्न नसकेका किसानहरूलाई लक्षित गरी जिल्ला कृषि विकास कार्यालयले 50% अनुदानमा वितरण गरेको हो। जिल्ला कृषि विकास कार्यालय सिन्धुलीले चालू आर्थिक वर्षको कार्यक्रम अनुसार 18 HP र 6 HP मोडलका हाते ट्र्याक्टरहरू अनुदानमा वितरण गरेपछि किसानहरूले परम्परागत रूपमा हलो जोत्ने कार्यबाट समेत मुक्ति पाउने भएका छन्। भूकम्पले ध्वस्त बनाएका संरचना निर्माणको चरणमा स्थानीयवासीलाई सजग बनाउनका लागि मकवानपुरको 8 गाउँ विकास समितिमा नमुना भूकम्प प्रतिरोधात्मक घर निर्माण शुरू भएको छ। न्यून आय भएका गरिब विपन्न परिवार, एकल महिला, पुरुष, वृद्ध, शारीरिक अशक्तलाई लक्षित गरी वडा नागरिक मञ्चको सहयोगमा छनौटमा परेकालाई नमुना घर निर्माण थालेको राडो नेपालका अध्यक्ष कृष्ण धिताले बताए। गैर सरकारी संस्था राडो नेपालले टिए फण्डको सहयोगमा 8 गाविसमा 72 नमुना घर निर्माण शुरू गरेको हो। राडोले मकवानपुर गढी, बुढी चौर, सिस्नेरी, इपा पञ्चकन, मकवानपुर गढी, सुकौरा, कोगटे, मन्थली र बेतिनी गाविसका प्रत्येक वडामा एक एकवटा नमुना घर निर्माण गर्ने जानकारी दिएको हो। व्यावसायिक संस्थाहरूको सञ्जाल रूपन्देहीले 5 नम्बर प्रदेश कुनै पनि हालतमा टुक्रन नदिने निर्णय गरेको छ। रूपन्देही उद्योग संघको आह्वानमा बुटवलमा सम्पन्न सञ्जालको बैठकले 5 नम्बर प्रदेशलाई टुक्रिन नदिन एकताबद्ध भएर अघि बढ्ने निर्णय समेत गरेको छ। भौगोलिक, सामाजिक, सांस्कृतिक तथा व्यावसायिक हिसाबले मिलेर बनेको क्षेत्रलाई टुक्राउनको निम्ति कुनै पनि निर्णय केन्द्रबाट भएमा त्यसको विरोधमा रूपन्देही क्षेत्रका उद्योगी व्यवसायीले सशक्त प्रतिकार गर्ने समेत बताएको छ। सञ्जालले 5 नम्बर प्रदेशको हाल कायम सीमालाई यथावत राख्न जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, प्रेस विज्ञप्ति जारी गर्ने लगायतका पहिलो चरणको कार्यक्रम समेत घोषणा गरेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयको सहयोगमा सुनसरीको खोकराहामा एक दिने गर्भवतीको स्वास्थ्य जाँच पालि सम्पन्न भएको छ। गर्भवती महिलाहरूलाई स्वस्थ बच्चा जन्माउनका लागि नियमित जाँचका विषयमा जानकारी दिन तालिम सञ्चालन गरिएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। सक्रिय ग्रामीण महिला स्वयंसेविका मार्फत अन्य गर्भवती महिलाहरूको स्वास्थ्यका विषयमा चेतना विस्तार गर्न यस प्रकारको तालिम गरिँदै आएको हो। तालिम सञ्चालनका लागि प्लान नेपालले सहयोग गर्दै आएको छ। खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभेन्यूज एट देशमा आज जारी नै छ। हामी सँगै रहनुहोला। संचारकर्मीहरूको सहभागितामा वीरगंजमा लैंगिक हिंसा विरूद्धको 16 दिने अभियान अन्तर्गत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। महिला तथा बालबालिका कार्यालय पर्साले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा पर्साका सहायक प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराईले महिलालाई सम्पत्ति, श्रम, शरीर र सत्तामा अधिकार दिए लैंगिक हिंसा आफै कम हुँदै जाने बताएका थिए। उनले महिलाले आफैले निर्णय गर्न सक्ने, आफ्नो शरीरमा आफ्नै अधिकार हुनुपर्ने चेतना विकास हुँदै गए लैंगिक हिंसा न्यूनीकरण हुन सक्ने बताएका थिए। सहायक प्रमुख जिल्ला अधिकारी भट्टराईले खास गरी महिला हिंसाको दुई कारण हुने बताउँदै उनले बाबुले बच्चाप्रतिको दायित्व र श्रीमानले यौनिक पवित्रताको हट छोडिदिए लैंगिक हिंसा कम हुँदै जाने बताएका थिए। महिला तथा बालबालिका कार्यालयकी प्रमुख इन्दिरा श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रममा प्रेस युनियनका केन्द्रीय सदस्य विजय कुशवाहा, महिला तथा बालबालिका कार्यालयकी विमला पन्त लगायतले लैंगिक हिंसाका बारेमा धारणा राखेका थिए।
सुनसरी जिल्लामा कालाजोर संक्रमणबाट नागरिकलाई सुरक्षित राख्न ग्रामीण महिला स्वयंसेविकालाई दक्षता सम्बन्धी तालिम दिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहयोगमा जिल्ला जनस्वास्थ्य कार्यालयले डुमराहा प्राथमिक स्वास्थ्य कार्यालयमा कालाजोर सम्बन्धी ग्रामीण महिला स्वयंसेविकाहरूको एक दिन तालिम सम्पन्न गरेको हो। अघिल्लो वर्ष सुनसरीमा 12 जनामा कालाजोर संक्रमण देखिएकाले यस वर्षबाट सर्वसाधारणलाई जोगाउन अग्रिम सतर्कता अप्नाउने उद्देश्यले तालिम आयोजना गरिएको बताइएको छ। गाविसमा परिचालित 36 जना ग्रामीण स्वयं सेविकालाई कालाजोरबाट जोगिने तथा छालामा लाग्ने रोगका प्रकार र त्यसबाट जोगिनका लागि अप्नाउनु पर्ने सावधानीका विषयमा स्वयं सेविकालाई सचेत गराइएको थियो। सिन्धुली जिल्लाका विभिन्न सेवा प्रदायक सरकारी कार्यालयहरूले पिछडिएका ग्रामीण क्षेत्रका जनताहरूलाई घर दैलोमै पुगी स्वास्थ्य, शिक्षा, कृषि लगायत प्रशासनिक सेवा सुविधाहरू प्रदान गर्न थालेपछि सेवाग्राहीलाई सुविधा पुगेको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीको आयोजनामा सिन्धुली जिल्लाको पिछडिएका ग्रामीण क्षेत्र खोलागाउँ गाउँ विकास समितिको चनौटीमा जनतासँग प्रत्यक्ष सरोकार राख्ने सरकारी कार्यालयहरूले दुई दिने सरकारी सेवा शिविर सञ्चालन गरेको हो। महाभारत क्षेत्रको चनौटीमा सञ्चालित एकीकृत घुम्ती सेवा शिविरबाट सिन्धुली जिल्लाका खोलागाउँ, महादेव डाँडा, पोखरी, रत्नावती, सोल्पा, खाङसाङ, बाहुन तिल्पुङ गाविसमा नेपाली नागरिकताको प्रमाणपत्र, खाद्यान्न तथा तरकारीका बिउ बिजनहरू, बिरामीको औषधोपचार, पशु पंक्षीहरूको औषधि उपचार, अपाङ्ग परिचय पत्र वितरण गरिएको थियो। शिविरमा सिन्धुलीका विभिन्न सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, प्राविधिक तथा चिकित्सक, सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू एवं संचारकर्मीहरूको सहभागिता रहेको थियो। सामुदायिक सेवा केन्द्र भोजपुर र जिल्ला प्रहरी कार्यालयको आयोजनामा जिल्ला अस्पताल भोजपुर र सिद्धकाली अस्पतालका बिरामीलाई फलफूल वितरण गरिएको छ। जिल्लामा रहेका दुईवटा अस्पतालका 15 जना बिरामीलाई फलफूल वितरण गरिएको सामुदायिक सेवा केन्द्र भोजपुरकी अध्यक्ष लीला माया तामाङले जानकारी दिन्। महिला हिंसा विरूद्धको 16 दिने अभियान अन्तर्गत 5 दिनको अवसरमा फलफूल वितरण गरिएको हो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार शर्मा, जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख काजी कुमार आचार्य, नागरिक समाजका संयोजक परशुराम तिवारी, जिल्ला स्थित सरकारी कार्यालयका प्रमुखहरू, राजनीतिक दलका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभन्यूज एड देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्यूज खबर। नमस्कार।